नमस्कार, म केशरी प्रधान। मैले चाहिँ नि पहिला मैले बोटानीमा एमएससी गरेको, यो चाहिँ नि 2026 सालमा। अब पहिला त्यति बेला चाहिँ नि छोरी मान्छेलाई पढाउनु हुँदैन भन्ने चाहिँ नि जमाना थियो। त्यस जमाना पनि मैले चाहिँ नि के भन्छ ज्यादै सङ्घर्ष गरेर एकदम चाहिँ नि आमाको सिर्फ नैतिक समर्थन पाएर मैले चाहिँ नि के अरू चाहिँ नि जस्तै गरेर पनि बाहिरबाट यसो जुताएर जसलाई बाउलाई फकाएर यसो उसो गरेर चाहिँ समाजमा मैले चाहिँ नि अध्ययन गरेँ। र पछिबाट चाहिँ नि मैले त्रिचन्द्र कलेजमा फेरि बिएससीसम्म मैले कम्प्लिट गरेँ। बिएससी पछि पनि फेरि मलाई चाहिँ नि अनि पछि मलाई चाहिँ नि के हुन्छ त कति सङ्घर्ष गर्नु जस्तो लाग्यो। अनि त्यहाँ त नपढौँ भन्ने मेरो चाहिँ नि भावना पनि आयो र मैले नपढ्न लागेको। त्यति बेला फेरि त्रैलोक्यनाथ उप्रेती शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई चाहिँ सहयोग पठाउनु भयो। मैले सहयोग पाएपछि अलिक पढ्नै पढ्यो, मैले पढेँ। तर मैले पढ्दाखेरि पनि के भयो त मैले चाहिँ कलेजमा मैले काम गर्ने मौका पाएन। अनि मैले कलेजमा नपाए पनि मैले चाहिँ स्कुलमा काम गरेँ। तर स्कुलमा काम गरेर पनि खालि शिक्षकको रूपमा मात्र काम गरेन, मैले विभिन्न लेभलको स्कुलहरूमा, प्राइभेट स्कुल, अमेरिकन स्कुल, ब्रिटिस स्कुल, सबै स्कुलहरूमा चाहिँ मैले चाहिँ कक्षा लिएर चाहिँ मैले चाहिँ अध्यापन गराएँ। नमस्कार, म उमेश्वर महान प्रधान। अस्ति जनवरी 8 म 76 पुरा भए 77 लागेँ। मेरो जन्म ओतु काठमाडौँमा भएको हो। मैले चाहिँ स्कुलको हिसाबले दरबार हाई स्कुलबाट 70 एसएलसी पास गरेको। अब त्यही एसएलसी पास हुनुभन्दा अगाडि नै मैले जाहिर खाइसकेका थिएँ। बालकुमारी विद्यालयमा स्कुलमा शिक्षक भएर काम गरेँ, 20 गरेँ। 20 नेपाल सरकारको सहकारी विभागको ललितपुरमा जागिर खाएँ। त्यसको 6 21 मा चाहिँ भैरवमा पुगेँ। भैरवमा 4 जति बसेपछि काठमाडौँ सर्भ भएँ। अब त्यही बेला मैले प्राइभेट जाँदिएर 25-26 बिए पास गरेँ। बिए पास गरेपछि त्यसपछि नवलपरासी प्रोजेक्ट भन्ने थियो, ब्रिटिस सहायताबाट चलेको, नवलपरासी जिल्लामा कसरी विकास गर्ने, बाटो कहाँ बनाउने, कहाँ कृषि विकास गर्ने, कहाँ चिया खेती गर्ने, यसको प्लान बनाउने काममा 2 त्यहाँ काम गरेँ। 2 काम गरेपछि बेलायत सरकारले छन् पोस्ट ग्रेजुएट डिप्लोमा इन एग्रिकल्चर इकोनोमिक्स भन्ने विषयमा मलाई पढ्न बोलायो त्यहाँ। अनि त्यहाँ 1 त्यहाँ गरेपछि अनि फेरि म कृषि मन्त्रालयमा आएँ। कृषि मन्त्रालय र कृषि विभाग, पशु सेवा विभाग, कृषि विभाग धेरै ठाउँमा चाहिँ म सर्भ भएँ। खास चाहिँ मेरो प्रोफेसन चाहिँ एग्रिकल्चर इकोनोमिक्स नै थियो। सहायक कृषि अर्थविज्ञ, योजना अधिकृत, मूल्याङ्कन अधिकृत, यस्तै पाएँ। त्यही बिचमा विभिन्न आयोजनामा मलाई खटाएँ, जस्तो कृषि प्रसार आयोजनामा काम गरेँ। त्यस्तै अब पशु विकासको विभिन्न ठाउँमा प्रोजेक्टमा काम गरेँ। त्यसपछि अब कहिले तरकारी विकासमा पनि काम गरेँ, कहिले फलफुल विकासमा काम गर्ने, विभिन्न कृषि मन्त्रालय अन्तर्गत विभिन्न ठाउँमा मैले काम गरेँ। त्यसपछि म 2058 रिटायर भएपछि अर्को 10 फ्रिलान्सको रूपमा विभिन्न आइएनजिओ एनजिओमा कन्सल्टेन्सको रूपमा काम गरेँ। अनि 68 म रिटायर लाइफ बिताएँ भन्नु पऱ्यो। त्यसपछि चाहिने मैले अब आइडियल लाइफ बस्नुलाई के न के गरौँ भन्ने हिसाबले विभिन्न सङ्घ संस्था भोलिन्टियरको रूपमा काम गरेँ। अनि त्यसपछि अनि त्यहाँबाट चाहिँ अब आफ्नो भाषा, धर्म, संस्कृतिप्रति मेरो ध्यान गयो। त्यही बेला टेलिभिजनमा चाहिँ नेपाल भाषा केन्द्रीय विभागको एडभर्टाइज आयो, एमए नेपाल भाषामा पढ्न आउनुहोस्, यस्तो गर्नु, कुनै पनि विषयमा बिए पास गरेकोले गर्न पाउने भनेर आयो। अब त्यो बाद प्रेरित भएर त्यही बेला चाहिँ त्यस त्यहीको 1-2 निर्मला श्रेष्ठ भन्ने हाम्रो योजना आइपुग्यो। उहाँ चाहिँ यो केन्द्रीय त्यो पार्टन क्याम्पसमा नेपाल भाषाको डिपार्टमेन्ट चिफ रहेछ। उसमा कुरा गर्दाखेरि अब आउनुहोस् न त भनेर कुरा गऱ्यो। अनि त्यहाँबाट विवाहमुख 2 बुढाबुढी गयौँ, कुरा गर्दै पोजिटिभ नै भयो। त्यहाँको सौहार्दपूर्ण वातावरण, आफ्नै घर जस्तो लाग्यो।
नेपाल भाषा कुरा गर्न नपाएको, त्यहाँ त सबैजना नेपाल भाषामा कुरा गर्ने, नेपाल भाषामा लेख्ने, अब धेरै बेलामा त्यहाँ सेमिनार पनि हुँदो रहेछ, छलफल हुने, एकदम स आफ्नै घर सौहार्द वार्तापन रहेर एकदम आकर्षक पनि हामी त्यहाँ छोड्नै सकेनौँ र दुईजना बुढाबुढी त्यहाँ चाहिँ एमए पास गरेर 76 सालमा चाहिँ हामी दीक्षित बन्नु सौभाग्य पायौँ। कलेजमा जाँदाखेरि हामीलाई अति रमाइलो भएको थियो कि, रमाइलो भएको थियो। अब उहाँहरूले चाहिँ यस्तो वातावरण दिनुभयो कि, पारिवारिक वातावरण दिनुभयो हामीलाई, एकदमै चाहिँ रमाइलो भयो। त्यहाँ चाहिँ के छ, हामी खोज्दै खोज्दै गयौँ, भित्र रहेछ त्यो घर भवन, भित्र माथि गयौँ, माथि गएपछि त्यो दोकान यसो गरिदियो, 5-6 जना त्यहाँ चिजहरू चिनिया पनि छैन, उनीहरू एकदम गहन डिस्कसन गरिरहेको थियो कि, एकदम गम्भीर डिस्क भएको थियो, हामीजना छ उनीहरू एकदम एटेन्सन भयो हामीले देखेपछि त भएपछि आउनु आउनुहोस् बस्नुहोस् भनेर भन्यो, बसेपछि किन आएको, के काम छ, के सेवा गर्नु पऱ्यो भनेर भन्नु थाल्नु भन्दाखेरि अब हामी आएको होइन, यसो बुझ्न आएको, हामी पढ्न आउनु पाउँछ, एज लिमिट छ कि छैन, हामीलाई पढ्न पाउँछ बुढाबुढीले भनेर भन्दाखेरि एकदम स्वागत छ, आउनुहोस्, केही रोकटोक छैन, उमेरको पनि रोकटोक पनि छैन, अब क्लासमा हाजिर हुनु पर्ने जरुरत पनि छैन, त्यो बेला चाहिँ हाजिर हुनु नपर्ने के, त्यो इयर डे सिस्टम सेमिस्टर होइन, आए पनि हुन्छ नआए पनि हुन्छ, घरमा बसेर पढे पनि हुन्छ भन्दाखेरि यस्तो भयो कि हामीले ढुङ्गा खोजेको देउरो पाएको जस्तो भयो, होइन त्यस्तै भएको। यति उहाँहरूको व्यवहार राम्रो थियो कि मैले यहाँ चाहिँ नि एक्सप्रेसै गर्न सक्दिनँ, उहाँहरूले यति हामीलाई चाहिँ एट्र्याक्सन गर्नुभयो कि उहाँहरूको व्यवहारले गर्दाखेरि। अब फेरि क्लासमा जानु भन्नुभयो, क्लासमा गएको साथीहरू फेरि यति रमाइलो, यति जिस्किने, उनीहरू त चाहिँ के हुन्छ त, हाम्रो चाहिँ हजुरबा हजुरमा हामीले साथी पायो भनेर खुसी हुने, उनीहरू त एकदम चाहिँ नाच्ने, यसो यसो गर्ने, क्लासमा पढ्दाखेरि पनि यस्तै हो। अब हामी चाहिँ यता पनि अनुभवी भएको हुनाले सरहरूसँग पनि राम्रै किसिमबाट हामी चाहिँ डिस्कसन गरेर पढ्न पाउँथ्यौँ, अनि उहाँहरू पनि एकदम रेस्पोन्ड दिनुहुन्थ्यो, हामीलाई त एकदमै राम्रो हो, हाम्रो घर हो कि यो चाहिँ कलेज हो कि हाम्रो के हो केही थाहा छैन हामीलाई, त्यसैले चाहिँ हामीले उहाँ यो कलेजलाई हामी कहिले बिर्सन सक्दैनौँ। अनि के पढाइको सम्बन्ध नबुझेको, के किताब नभएको भने फोन गऱ्यो, फोन गरेपछि फोनमा जवाब दिनु, यसको जवाब यो हो, यसो गर्नुपर्छ है भन्ने, यो किताब यहाँ पाउँछ, यो यो लाइब्रेरीमा पाउँछ, यो किताब यो यहाँ छ, ऊ यो कुनै कहीँ छैन, मैसँग छ, म दिन्छु भन्ने कि त्यस्तो सहयोग भावना। अनि साथीहरू पनि, सिनियर फ्रेन्ड्सहरू पनि, ओ दिदी दिदी भनेर बोलाउने, अनि मसँग यस्तो यस्तो छ, तपाईँहरू लल्लिनुहोस् है र राम्रो पढ्नुहोस् है भन्ने यस्तो गर्ने, क्लास नोट सिनियरहरूले क्लास नोट पनि ल्याएर दियो हामीलाई, उहाँहरूको जुन फर्स्ट आएको मेडलिस्टहरूको उनीहरूको चाहिँ लिस्ट पनि दियो हामीलाई, यसरी के हामीले यो चाहिँ नि पहिलाको हामीले पढेको पढ्नुपर्छ भनेर पढेको हो है, पहिला त्यसो पढ्यो हो, अब अहिले चाहिँ नि के हुन्छ त, हाम्रो इच्छाले पढ्न गएको यस्तो हामीले चाहिँ नि उहाँहरूको वातावरण, हाम्रो उहाँहरूको मद्दत, उहाँहरूको त्यो सबै साथीहरूको भनौँ कि, सिनियर फ्रेन्ड्सहरूको भन्यौँ कि, टिचरहरूको भन्यौँ कि, एडमिनिस्ट्रेसनको भनौँ कि, है म चाहिँ नि यहाँ बयान गर्न सक्दिनँ, यति हामीलाई चाहिँ इफेक्टिभ भएको छ, हाम्रो लास्टसम्म पनि यो चाहिँ हाम्रो मेमोरी हो, नेपाल भाषा डिपार्टमेन्टको हुन्छ। अब सुरुमा त हामी छोराछोरीलाई पनि नभनिकन, कसैलाई थाहा नदिने, हामी चाहिँ पढ्छ कि पढ्दैन भन्ने कुरा नै थाहा थिएन, अनि उहाँले त्यस्तो वातावरण दिएपछि हामीले पढ्यौँ स्कुल, त्यो कलेजको चाहिँ नि त्यो वातावरणले गर्दाखेरि, सरहरूको मद्दतले गर्दाखेरि, साथीहरूको चाहिँ नि हौसलाले गर्दाखेरि, सबैले गर्दाखेरि पढ्यौँ, तर छोराछोरीलाई अहिले चाहिँ नि हामी नदिएको, हामी चाहिँ नि जान्थ्यौँ कलेजमा, क्लास बस्थ्यौँ, दुई पिरियड बस्ने हो कि, दुई पिरियड अगाडि ट्याक्सीमा बसेर आएर छोरा बुहारीसँग खाना खाने, हामी त्यसो खाना खाएर हामीले कति महिनासम्म बितायौँ, कति महिनासम्म क्लासमेटले चिन्दैन, यहाँ बल्कमा बसमा बस्ने, सँगै बसमा जाने, उनीहरूले हामीले चिन्यौँ बुढाबुढी भएर, हामी उनीहरूलाई नचिन्ने, अनि कति महिनापछि चिन्यौँ, अनि पछिबाट एउटै क्लासमा बसेर कति चिन्यो भन्नु थाल्यो, अनि जोजल्पा भन्न थाल्यो, अनि मैले चाहिँ नि जोजल्पा भने कहाँ जान लागेको, क्लास कलेज जान लागेको हो भने, अनि मैले त मेरो त सबै विद्यार्थीहरू त सबै मलाई चाहिँ नमस्कार त गर्न आउने हो सबैले, अब योगमा पनि सबैजनाले गर्छन्, सबैतिर प्रशिक्षण गरेको टिचर भएको, अनि त्यहाँबाट
क्याम्प बस भनेको मैले कुन क्याम्प बस भन्दाखेरि ओ कस्तो मान्छे होला आफ्नै क्लासको साथीलाई पनि चिन्दैन अनि जहिले पनि ढिलो आउने छिटो भाग्ने उनी कहाँ चिन्नु साथीलाई त्यसो भन्ने कुरा पनि भएको थियो कि एकदम रमाइलो के खेल खेल हाम्रो चाहिँ खेल खेलमा चाहिँ हाम्रो यो नेपाल भाषा भयो कि अनि अनि छोराहरू थाहा पाएर त उनीहरू पनि एकदम खुसी भयो कि ल यस्तो उमेरमा पनि यस्तो चाहिने उत्साह ल्याएको भन्छ अनि मेरो आमा बाउ त चान्सन होइन मेरो आमा बाउ त बुढेसकालमा पनि यस्तो चाहिने गर्न सक्ने त्यस्तो उनीहरूले चाहिने भावना जागृत गर्न लाग्यो कि अनि चाहिने के हुन्छ छोराले पनि चाहिने मम्मीलाई के चाहिन्छ कपी चाहिन्छ नोटबुक चाहिन्छ के चाहिन्छ भन्ने बुहारले पनि कलम चाहिन्छ भन्ने अनि त्यहाँ त छोरीले पनि के भन्छ पहिला चाहिने सबै म्यानेज गर्नुपर्ने अनि चाहिन्छ भन्ने सोच्न आउने छोरीले पनि टाइमहरू म्यानेज गर्ने यसरी पढ्ने उसरी पढ्ने ल यसरी उसले त सबभन्दा पहिला थेसिस लेख्न त इङ्ल्यान्डमा छोरीले सिकाएको कि ल उसमा क्याफे सपमा जाने त्यहाँ गएपछि चाहिँ एकदम माइन्ड कन्सेप्ट हुन्छ यो त कफी लिने त्यहाँ त लेख्न थाल्ने जे लेख्ने अहिले पनि छोरीले टास्क दिएर गएको छ हामीलाई कि अहिले पनि त्यो किताब लेख्नको लागि कहाँ त्यसै लेख्न सकिन्छ र दिनको एक घन्टा दुई घन्टा लेख्ने दिनको रेगुलरली अरू मेहनत गर्नु पर्दैन अरू बेला फ्री एक घन्टा दुई घन्टा लेख्ने भन्ने उसले सक्यो उसले सहयोग गर्ने उसले सकेको उसले आफ्नो आफ्नो ठाउँमा बसेर सबैले चाहिने सहयोग गर्ने त्यसरी चाहिने के हुन्छ त उनीहरूको मन राख्नलाई पनि अब हामीले चाहिने केही गर्नु परेको छ। छोरी आएको जाने बेलामा यत्रो यत्रो मोटो पाँच छवटा कापी कलम दुई दर्जन दुईजना गएको लेख्नु लेख्ने यो सबै गर्ने यसो यसरी लेख्ने बिहानको टाइममा यसरी लेख्ने यो सबै चाहिँ नि म्यानेज गरेर अनि यसो यसो गर्ने उसले अब पिएचडीको लागि गरिरहेछ होइन सबै पिएचडीलाई पढाउने उसले उसले चाहिँ यो नोबेल प्राइज विनर चाहिँ मलाला मलाला छोरीको विद्यार्थी छ अहिले त्यहाँ अक्सफोर्ड युनिभर्सिटीमा त्यही भएर चाहिँ नि अब उहाँहरूले चाहिँ नि उनीहरू चाहिँ नि जसले जुन रूपमा सक्छ त्यस्तो किसिमबाट गर्ने अब त सबै यो चाहिँ छिमेकहरूलाई पनि थाहा भयो पहिला त थाहा थिएन अहिले अहिले त सबैजना पनि खुसी भयो यसो देख्यो भने घरमा हेरेको देख्दै देख्दैन तपाईँहरू भनेर बाटोमा पर्खी पर्खी चाहिँ नि त्यो बढाइदिने यस्तो गर्ने चाहिँ नि भइरहेछ अहिले।